नमस्कार आदरणीय दर्शक महानुभावहरू। वर्तमान सरकारबाट पछिल्लो समय प्रेसलाई कुण्ठित गर्ने खालका विभिन्न क्रियाकलापहरू हुँदै आएका छन्। खास गरी नेपाली प्रेस जगतले वर्तमान सरकारका क्रियाकलाप विरुद्ध पटक पटक आन्दोलन पनि छेड्नु परेको छ। यसको नेतृत्व नेपाल पत्रकार महासङ्घले गर्दै आएको पनि छ। यसै क्रममा पछिल्लो समय रेडियो नेपाल प्रकरण बाहिर आएको छ। रेडियो नेपालको अन्तरसंवाद भन्ने कार्यक्रममा डाक्टर नवराज लम्सालले डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अन्तर्वार्ता लिइसके पछाडि नेपाली प्रेस जगत फेरि तरङ्गित हुनुपर्ने अवस्था भएको छ। खास गरी उक्त अन्तर्वार्तामा डाक्टर बाबुराम भट्टराईले दिएका अभिव्यक्तिहरू पाच्य नभएको भन्दै रेडियो नेपालमाथि प्रष्टीकरण सोधिएको, कार्यक्रम सञ्चालकमाथि प्रष्टीकरण सोधिएको र रेडियो नेपालले चाहिँ अन्ततः माफी माग्नु परेको र अतिथि चयन गर्दाखेरि अबदेखि सुध्रिने भनेर त्यति हदसम्मको रियलाइज गर्नुपर्नेको अवस्था छ। आज हामी यसै विषयमा कुराकानी गर्छौँ। खास गरी प्रेसमाथिको अझ भनौँ रेडियो नेपालको जुन प्रकरण आयो त्यो प्रकरणले नेपाली प्रेस जगतलाई भावी दिनमा चाहिँ त्यो घटनाले अझ कतिसम्म प्रभाव पार्न सक्ला, यस्ता घटनाहरू ले नेपाली प्रेस जगतलाई कतिसम्म अझ अप्ठ्यारो पार्न सक्ला भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानीको लागि नेपाल पत्रकार महासङ्घका वरिष्ठ केन्द्रीय उपाध्यक्ष विपुल पोखरेलजी हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। मैले अघि पनि भने खास गरी रेडियो नेपालकै प्रकरणबाट जाउँ कि कार्यक्रममा अन्तर्वार्ता दिएकै कारण रेडियो नेपालले माफी माग्नुपर्ने स्थिति आयो। यसलाई कसरी हेर्न सकिन्छ, यहाँले कसरी हेर्नु भएको छ? सबैभन्दा पहिले त हामी नेपालमा प्रेस स्वतन्त्रताका जुन अभ्यास गर्दै आएका थियौँ, खास गरी यो 46 सालको परिवर्तन पछाडि, र त्यो अभ्यासलाई हामीले व्यवस्थित गर्दै एउटा जुन जुन चरणमा हामी प्रवेश गरेका छौँ, त्यहाँबाट पछाडि फर्कनका लागि एउटा बलियो झापट हान्ने प्रयत्न भएको घटनाका रूपमा हामीले यसलाई हेर्न सक्छौँ। र फेरि अर्को कुरा के हो भन्छ भने स्वतन्त्रता र यो यसको अभ्यास गर्ने कुरा, अधिकारको अभ्यास गर्ने कुरा र स्वतन्त्रताको कुरा चाहिँ सधैँ अग्रगमनतर्फ उन्मुख हुन चाहन्छन्, यो पछाडि फर्किने कुरा होइन। र यो घटनाले चाहिँ यसलाई पछाडि फर्काउन खोजेको जस्तो देखियो। त्यसकारण सर्वप्रथम त यो प्रयत्न जुन भयो, यो प्रयत्नको हामी निन्दा गर्छौँ र यो प्रयत्नलाई हामी अस्वीकार गर्छौँ। हाम्रो जुन ढङ्गको प्रेस स्वतन्त्रताको अभ्यास छ यसमा हामी निरन्तर निर्भीकताका साथ अगाडि बढ्ने सङ्कल्प गर्छौँ। एउटा थप सङ्कल्प गर्ने घडी यति बेला आइपुगेको छ। र यो प्रकरणलाई किन यसरी निन्दा गरियो त भन्ने प्रश्न जाग्न सक्छ। खास गरी प्रेस स्वतन्त्रता भने हरेक नागरिकहरूलाई बलियो बनाउनका लागि गरिने एउटा अभ्यास हो। प्रेसले के गर्छ त भन्दाखेरि अदालतबाट पनि कोही नागरिकले म पीडित भए, मैले न्याय पाइनँ भनेर ऊ अन्तिममा जाने भनेको प्रेस समक्ष हो। र उसले प्रेस समक्ष गएर निर्भीकताका साथ आफ्ना कुरा राख्छ र त्यो प्रेसले त्यो नागरिकका कुराहरूलाई सरकारवाला निकायहरूको ध्यान खिच्ने गरी चाहिँ राख्छ र नागरिक बलियो हुन्छ। मेरो कुरा पनि सम्बन्धित ठाउँमा पुग्यो, प्रेसका मार्फतबाट पुग्यो भनेर चाहिँ ऊ चाहिँ एउटा कन्फिडेन्ट हाई हुन्छ उसको। त्यसले गर्दा नागरिकलाई बलियो बनाउने क्षेत्र प्रेस हो। त्यसले गर्दा प्रेस स्वतन्त्रताको महत्त्व त्यहाँनिर हामीले लगेर जोड्न सक्छौँ। र यो रेडियो नेपालको प्रकरणको सन्दर्भको कुरा गर्दाखेरि सञ्चार माध्यममा सरकारको लगानी, सरकारी सञ्चार माध्यम भनेर भन्छौँ। सबैभन्दा पहिले बुझ्ने कुरा के छ भन्दाखेरि सञ्चार माध्यममा लगानी जोसुकैको होस्, चाहे निजी क्षेत्रको लगानी होस्, चाहे निश्चित व्यक्तिको लगानी होस्, चाहे राज्यको लगानी होस्, त्यो सञ्चार क्षेत्र भनेको सार्वजनिक सम्पत्ति हुन्छ। यो संसारभरिको अहिलेसम्मको अभ्यासले देखाएको कुरा र संसारभरिका सम्पूर्ण अध्ययन अनुसन्धानहरूले साबित गरेको कुरा के हो भन्दाखेरि कुनै पनि सञ्चार माध्यम निश्चित वर्ग समुदायको हुन सक्दैन। त्यसले बहुलवादलाई स्वीकार्नै पर्छ। यदि स्वीकारिन भने त्यो मेनस्ट्रिमको मिडिया हाउस मानिँदैन र त्यो समाजबाट आइसोलेसनमा पर्दै जान्छ। त्यसले गर्दा सरकार सञ्चालित भएका कारण त्यहाँबाट सरकारलाई गाली गर्न हुँदैन भन्ने कुरा सोच्नु भनेको सरकारलाई निरङ्कुशतातर्फ उन्मुख हुनका लागि प्रेरित गर्नु अथवा मार्ग प्रशस्त गरिदिनु हो। त्यसले गर्दा त्यो तर्कमा कुनै दम छैन। रेडियो नेपाल हामी सबै नागरिकहरूको करको अंश जोडेर सञ्चालित भएको संस्था हो। त्यसकारण त्यो संस्थामा त सरकार सञ्चालित भनिए पनि त्यसको व्यवस्थापनमा सरकारको पक्ष हावी रहे पनि हरेक नागरिकहरूको अधिकार सहितको संस्था हो त्यो। त्यसले गर्दा त्यो संस्थामा व्यक्त भएका कुराहरूलाई लिएर किन यस्तो बोलियो भनेर चाहिँ तपाईँको जुन ढङ्गले स्पष्टीकरण सोध्ने काम सञ्चार मन्त्रालयबाट भयो, यो अत्यन्त निन्दनीय, खेदजनक छ। पत्रकारिता कर्म गर्दै गर्दा निश्चित आचार संहिताहरू हुन्छन्। ती आचार संहिताहरूको पालना गरेको छ कि छैन
हेर्ने निकाय प्रेस काउन्सिल छ। त्यसले गर्दा त्यो म्यानेजमेन्टलाई मन्त्रालयले पत्र काट्ने कुरा नै प्रेस स्वतन्त्रताको जगमा उभिएर हेर्दाखेरि कुनै पनि एङ्गलबाट स्वीकार्न सकिने कुरा होइन, पहिलो कुरा। र यो अभ्यास बढ्दै गयो भने प्रेस स्वतन्त्रता र यो रेडियो नेपाल लगायतका सञ्चार संस्थाहरूमा यो सम्पादकीय स्वतन्त्रता नष्ट हुन्छ, पत्रकारहरूको आलोचनात्मक चेत नष्ट हुन्छ र पत्रकारिता एउटा त्रासका बीच गर्नुपर्ने अवस्था आउँछ र निर्भीकताका साथ पत्रकारिता गर्ने भन्ने अवस्थाको सम्पूर्ण रूपमा अन्त्य हुन्छ। त्यसकारण हामीले यो प्रकरणलाई निन्दा गर्छौँ, खेद जनाउँछौँ र त्यो कार्यक्रमको सन्दर्भमा यहाँले जुन रेडियो नेपालको संवादको नवराजजीले जो मेरा मित्र पनि हुनुहुन्छ उहाँले सञ्चालन गरेको कार्यक्रमको सन्दर्भको कुरा गर्नुभयो। लाइभ कार्यक्रमका पनि आफ्ना इथिक्सहरू हुन्छन्, त्यो प्रत्यक्ष प्रसारण हुने कार्यक्रम हो। त्यसमा अतिथिले के बोल्नुहुन्छ, के बोल्नुहुन्छ हुँदैन भनेर त्यो विषयमा कुनै पूर्व चाहिँ तपाईँको धारणा बनाउने अथवा पूर्व निर्धारण गर्ने विषय पनि होइन। यो लाइभ कार्यक्रममा अतिथि छानिन्छ र अतिथिसँग निश्चित विषयमा कुराकानी हुन्छ र अतिथिले गर्दै गरेका कुराहरू प्रसङ्गभन्दा बाहिर गयो भने त्यसलाई फेरि ट्र्याकमा ल्याउने दायित्व त्यो अन्तर्गतता लिने व्यक्तिको हुन्छ। आचार संहिताले हामीलाई त्यही भन्छ र नवराजजीले त्यो सम्पूर्ण प्रयत्न गर्नुभएको छ। यद्यपि यो कन्टेन्टको कुरा मात्र त्यहाँ के भनियो भन्ने कुरा पनि जुन प्रोसेसको कुरा हो यो नै गलत छ। त्यहाँ अभिव्यक्त भएको कुराहरूलाई लिएर राज्य आतङ्कित हुने, पत्र काटेर चाहिँ तपाईँको स्पष्टीकरण सोध्ने तहमा जुन उत्र्यो, यसले गर्दा राज्यको 2-3वटा चरित्र एकैपटक उदाङ्गो भएको छ। एउटा राज्य प्रेस स्वतन्त्रता चाहँदैन, अर्को राज्य सम्पादकीय स्वतन्त्रता सम्पूर्ण रूपमा नियन्त्रित हुनुपर्छ भन्ने सोच राख्दछ, अर्को राज्य आफ्नो आलोचना पटक्कै सुन्न चाहन्न र सँगसँगै राज्य पत्रकारहरूलाई त्रासका बीच काम गरून् भन्ने सन्देश दिन चाहन्छ। यो चारवटा प्रवृत्ति एकैपटक देखिएको छ। यसले गर्दाखेरि यो यस्ता घटनाहरूको निरन्तरताले नेपालको प्रेस स्वतन्त्रता जुन हामीले अभ्यास गर्दै आएका छौँ र अझ यसलाई परिपक्व बनाउँदै जाने एउटा अभियानमा हामी जोडिएका छौँ, त्यो अभियानका अभियानकर्ताहरू निराश हुनु स्वाभाविक हो। त्यसकारण हामी निराश भएर यसलाई थन्केर बस्ने होइन कि त्यो निराशको प्रतिक्रिया दिएर चाहिँ प्रेस स्वतन्त्रताको झन्डा अझ बलियो ढङ्गले उठाउने ढङ्गले हामी कमिटेड भएर अगाडि आउनुपर्ने अवस्था छ। जस्तो हिजो यो घटना भइसके पछाडि बिहान 6:30 बजेको त्यो कार्यक्रम पश्चात चाहिँ रेडियो नेपालबाट चाहिँ क्षमा याचना सहितको विज्ञप्ति आइसके पछाडि खास गरी आम जनमानसलाई चाहिँ के पर्न गयो भने रेडियो नेपालले माफी माग्यो भनेर रेडियो नेपाल ट्रोलको शिकार पनि बन्यो हिजोको हामीले सोसियल मिडियामा हेर्ने हो भने। तर मेन कारण यहाँले भन्नुभयो अघि डाक्टर नवराज रम्साल मेरो मित्र पनि हुनुहुन्छ, खास गरी उहाँसँग त्यो खालको कुराकानी भयो होला, के भएको रहेछ खास गरी त्यो अन्तर्वार्ता पश्चात चाहिँ, जस्तो कार्यक्रम सञ्चालकमाथि मानसिक तनावको कुराहरू होला, त्यो अलिकति केही यहाँलाई इन्फर्मेसन छ भने? होइन, अब यी घटना परिघटनाहरूलाई मसिनरी हेरेर त्यसको चाहिँ अध्ययन अनुसन्धान गरेर दोषीहरूलाई कारबाही गर्ने कुराहरू हरेक निकायबाट हुनुपर्छ। एउटा मिडिया हाउसभित्र पनि त्यहाँका आफ्ना सम्पादकीय नीति हुन्छन्, आफ्ना व्यवस्थापनका चाहिँ दायराहरू हुन्छन्, सबै कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि त्यो विषयलाई हामीले त्यही हिसाबले चाहिँ हेरेर टुङ्ग्याउने कुरालाई पनि सघाउनुपर्छ। जहाँसम्म रेडियो नेपालको घटना छ, उहाँले कार्यक्रम सञ्चालन गर्नुभयो, अतिथिले केही कुराहरू राख्नुभयो र त्यो राखेको कुराले सरकारलाई आलोचना भएको महसुस गर्यो र सरकारले चाहिँ त्यस्तो प्रसारण किन गरेको भनेर रेडियो नेपाललाई सोधेको कुरा रेडियो नेपालले एउटा ब्लन्डर मिस्टेक के गर्यो र रेडियो नेपालले चाहिँ आफ्नो एउटा स्वतन्त्र छवि र प्रतिष्ठालाई चाहिँ यो जुन उजागर गर्नुपर्ने थियो त्यसलाई मुर्झाएको अवस्थामा कसरी प्रस्तुत गर्यो त भन्दाखेरि हामीसँग हाम्रो सम्पादकीय नीति यो छ, हामीले यसरी हाम्रा गेस्टहरू छान्छौँ, अतिथिहरू छान्छौँ र संवाद यसरी गर्छौँ, प्रत्यक्ष यसकारण हामीले प्रत्यक्ष गर्छौँ, रेकर्ड यसकारण रेकर्ड गर्छौँ भनेर आफ्नो भित्रको पोलिसीका बारेमा त्यो जसले चासो राख्यो, जसले दबाब दिन खोज्यो त्यो पक्षलाई भन्नुको साटो माफी मागेर जुन वक्तव्य निकाल्यो, यसले रेडियो नेपालको अहिलेको व्यवस्थापन, अहिलेको प्रशासन चाहिँ तपाईँको एक किसिमले भन्छ भने निरीह रहेछ भन्ने कुरा देखियो। यो सरकारको हदैसम्मको चाकडीको एउटा चाहिँ तपाईँको प्रस्तुति हो, त्यो अभिव्यक्ति हो। त्यसले गर्दा यो ढङ्गको चाकडी गरेर चाहिँ आफूलाई त्यहाँ टिकाइराख्ने मनोवृत्ति जुन रेडियो नेपालको प्रशासनले देखायो, त्यसले के गरायो त भन्दाखेरि रेडियो नेपालभित्र पत्रकारिता गर्ने साथीहरूको मनोबल गिरायो। रेडियो नेपालभित्र आलोचनात्मक चेतसहित पत्रकारिता गर्नुपर्छ भनेर जुन पत्रकारिताको मर्म र धर्म हो त्यसलाई चाहिँ तपाईँको एक किसिमले भुत्ते बनाउने प्रयत्न भयो र म्यानेजमेन्टले नै संरक्षण गर्दैन भने हामीले किन काम गर्ने भनेर पत्रकारहरूमा एउटा नैराश्य भाव जाग्ने काम गर्यो। यो अत्यन्त अपरिपक्व र एउटा गलत
ट्रेन्ड चाहिँ भयो। माफी माग्ने कुरै हुन, माफी माग्ने हो भने पनि जनतासँग पब्लिकले क्वेसन उठायो भनेपछि चाहिँ आफूलाई करेक्सन गर्ने सन्दर्भमा हो। तर लगानी छ भन्दैमा लगानी गर्ने समूहका दबावमा परेर माफी मागेर जुन चाहिँ यो अभ्यास थाल्यो यसले गलत देखायो। हामी यो पिएचपीको कुरा गरिरहेका छौँ। यो सरकारी सञ्चार माध्यमहरू जो भनिन्छन् लगानी हुने, नागरिकहरूको पनि सेयर हुने, उनीहरूको पनि प्रतिनिधि रहेर चाहिँ एउटा स्वतन्त्र स्वायत्त निकायका रूपमा यसलाई डेभलप गरौँ भनेर चाहिँ हामीले त्यो प्रयत्न गरिराखेका छौँ। त्यसका लागि केही ड्राफ्टहरू पनि भएका छन्। त्यसका लागि चाहिँ एउटा त्यसलाई कसरी व्यवस्थित गर्ने, अन्त विश्वको अभ्यास कस्तो छ भनेर अध्ययन हुने काम औपचारिक रूपमा भएको छ, मन्त्रालयबाट भएको छ, त्यो बोर्डबाट भएको छ। एकातिर हामी त्यो प्रयत्नमा गइराखेका छौँ, यसलाई कसरी स्वायत्त बनाउने भन्ने सन्दर्भमा, यसलाई कसरी स्वतन्त्र बनाउने, यसलाई कसरी नागरिकका अभिव्यक्तिहरूलाई बढीभन्दा बढी दिन सक्ने संस्थाका रूपमा बनाउने भने एकातिर गए। अर्कोतर्फ चाहिँ लगानीकर्ता राज्य हो भन्ने नाममा सरकारको टेलिफोनको भरमा त्यहाँको म्यानेजमेन्टले चाहिँ माफी माग्छ भने यसले चाहिँ त्यहाँभित्रको साथीहरूको मनोबललाई डिस्करेज गर्छ, त्यहाँको आलोचनात्मक चेतलाई अझ मार्न खोज्छ र त्यहाँ सम्पादकीय स्वतन्त्रता भन्ने कुरा रहँदै रहेनछ भन्ने कुरालाई को सन्देश दिन्छ। र हामी विवेकका साथ काम गर्छौँ। हामी पत्रकारिताको मूल्य मान्यतालाई आत्मसात गर्दै विवेकपूर्ण ढङ्गले हामीले हाम्रो संस्था सञ्चालन गरेका छौँ भनेर भन्न पनि नसक्ने ढङ्गले जुन निरीयता प्रदर्शन गर्यो रेडियोको म्यानेजमेन्टले, यसले त्यहाँभित्र हुने पत्रकारिता कर्ममा जोडिएका साथीहरूको पनि मनोबल गिरायो र सँगै राज्य कतिसम्म निर्मम भएर आएको रहेछ त। म्यानेजमेन्टलाई त्यतिसम्म चाहिँ एक्सक्युज गर्न लगाउने भनेपछि राज्य प्रेस स्वतन्त्रताप्रति त्यो हदसम्म निर्मम भएर आयो भनेर चाहिँ देखियो। र अर्को कुरा म यहाँलाई पनि प्रश्न पारौँ, अन्तर्वार्तामा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यसो भन्नुभयो उसो भन्नुभयो भनेर पनि आयो। त्यहाँ भनिएका कुराहरू भन्दा पनि भनिएका कुराहरूको समाधान खोज्ने जुन प्रयास भयो यो गलत बाटोमा गयो। सबैभन्दा ठुलो कुरा त्यहाँ भनिएका कुराहरू आपत्तिजनक थिए, कसैको मानहानि हुने थिए, कसैलाई त्यसले सार्वजनिक रूपमा चाहिँ त्यसको बदनामी गराएको थियो भने हाम्रा अन्य कानुनहरू आकर्षित हुन्छन्। गाली बेइज्जती मुद्दा लाग्छ, मानहानिको मुद्दा लाग्छ, कोही अनावश्यक रूपमा चाहिँ तपाईँको यो के अरे सार्वजनिक रूपमा चाहिँ कसैले कसैको बदनाम गर्यो भने त्यसरी सम्बन्धित कानुनहरू आकर्षित हुन्छन्। विद्यमान अन्य प्रशस्त कानुनहरू छन्, ती आकर्षित नभएर प्रेस फ्रिडममाथि चाहिँ प्रहार गर्ने ढङ्गको जुन ढङ्गको प्रस्तुति रह्यो त्यसले गर्दा त्यहाँ बाबुराम भट्टराईले के बोलेका थिए भन्ने कुराहरू गौण हुन गयो। यद्यपि बाबुराम भट्टराई जतिको मान्छेले बोल्ने भाषाहरूको सन्दर्भमा त्यो स्ट्याटस मेन्टेन गर्नेहरूको सन्दर्भमा पनि ख्याल गर्नु पर्थ्यो भन्ने कुराहरू पनि आयो। गर्नु पर्थ्यो होला, त्यो कुरालाई पनि हामीले अन्यथा भन्न मिल्दैन, त्यो प्रतिक्रियालाई पनि हामीले ग्रहण गर्नुपर्ने हुन्छ। उनले त्यहाँ प्रयोग गरेका शब्दहरूको विषयमा पनि प्रशस्त छलफल हुन सक्ने ठाउँहरू छन्। भस्मासुर एउटा हाम्रो पौराणिक ग्रन्थको पात्रसँग कसैलाई दाँच्ने कुरालाई ठिक भन्ने कि गलत भन्ने, हामीले त्यस्ता चर्चाहरू, त्यस्ता दाँच्ने कुराहरू हाम्रो चाहिँ यो जुन ढङ्गको हामी जुन दर्शनबाट चाहिँ हुर्केर आएका छौँ, जुन फिलोसफी हाम्रो छ यो पूर्वीय दर्शनको, त्यहाँ प्रशस्त पात्रहरू छन् जुन पात्रहरूसँग वर्तमान समकालीन नेतृत्वलाई, वर्तमान समकालीन अगुवाहरूलाई, वर्तमान समकालीन प्रवृत्तिहरूलाई चाहिँ दाँच्ने प्रयत्नहरू पनि प्रयासहरू पनि प्रशस्त पटक हुन्छन्। त्यसले गर्दाखेरि ती विषयमा पनि कुरा गर्न सकिएला। यो प्रवृत्ति गलत छ। अझ अर्को एउटा प्रसङ्ग भनौँ, रेडियो नेपाललाई बारम्बार राज्यले चाहिँ यसरी चाहिँ धम्क्याउने र यसलाई एउटा स्वतन्त्र निकायको रूपमा रहन नदिने प्रयत्न भएको चाहिँ छ। योभन्दा पहिले स्वयं बाबुराम भट्टराई जो अहिले यो प्रकरणमा जोडिनुभयो एउटा अन्तर्वार्ता दिने व्यक्तिका पात्रका रूपमा, उहाँ प्रधानमन्त्री हुँदाखेरि त्यही रेडियो नेपालले यही कार्यक्रममै त्यति बेला अर्का मित्र हुनुहुन्छ प्रमोद दाहाल, उहाँले चाहिँ कार्यक्रम सञ्चालन गर्नुभयो, अतिथि ल्याउनुभयो। त्यति बेला पनि अतिथि सत्ताभन्दा बाहिर भएको दलका एकजना नेता हुनुहुन्थ्यो र उहाँले पनि तत्कालीन प्रधानमन्त्रीलाई केही शब्दहरू उहाँ चाहिँ भारतको इसारामा बढी चल्नुहुन्छ भन्ने जस्तो शब्द प्रयोग गरेर अन्तर्वार्ता दिनुभयो र त्यति बेलाको सरकारले चाहिँ मन्त्रालयले भनौँ पत्र काट्यो भने बाबुराम भट्टराई आफै सत्तामा हुँदाखेरि पनि यो प्रवृत्ति उहाँले पनि दोहोऱ्याउनु भएको छ। अहिले चाहिँ सरकारको काम, सरकारले जुन पत्र काट्यो यो गलत छ भनेर भन्ने नैतिक धरातल बाबुराम भट्टराईसँग पनि यति बेला छैन। तर पनि पात्र को थियो, व्यक्ति के थियो, के कुरा गरियो भन्दा पनि समाधान खोज्ने प्रक्रिया कस्तो भयो भन्ने कुरामा सम्पूर्ण रूपमा गलत भयो। यो प्रक्रियाले अगाडि बढ्ने हो भने नेपालको प्रेस स्वतन्त्रता र नेपाली पत्रकारिताको आलोचनात्मक चेतसँग राज्य सहमत छैन। राज्य दुईटै कुरालाई ध्वस्त पार्न चाहन्छ भन्ने प्रष्ट सङ्केत सन्देश यो प्रकरणले दिएको छ। यो जस्तो यहाँले अन्त्यमा भन्नुभयो ध्वस्त पार्ने खाल, किन यो राज्य चाहिँ यसरी प्रेसमाथि निरन्तर प्रहारमा लागिरहेको होला? खास मेन कारण चाहिँ के हो? जस्तो आफ्नो विरोधी आवाज यानि कि मिडियाबाट उठ्यो भने त्यो सुन्नै नचाहने यो प्रवृत्ति फेरि मिडियालाई भन्छन्, मिडिया जहिले पनि प्रतिपक्षको भूमिकामा हुन्छ भनेर पनि भन्ने, तर राज्यले चाहिँ किन स्वीकार्न नसक्यो होला?
अब यो राज्यको चरित्र नै हो, यहाँको मात्रै होइन, हरेक ठाउँको। तपाईँले समाचार सुन्नुभयो होला, अस्ति भर्खरै ट्रम्पले पनि अमेरिकी राष्ट्रपति, जो शक्तिशाली संसारकै शक्तिशाली व्यक्तिहरूमध्ये पद मानिन्छ त्यो अमेरिकी राष्ट्रपतिको पद, त्यो शक्तिशाली पदका पात्रले पनि पत्रकारहरूलाई तथानाम आरोप लगाएर नियमित पत्रकार सम्मेलन पनि उहाँले चाहिँ बन्द गर्नुभयो। पत्रकारहरूले तथानाम प्रश्न सोध्छन्, नचाहिने कुराहरू सोध्छन्, यो समय बर्बाद मात्रै हो भनेर रोक्नुभयो। भने राज्य सञ्चालकहरू, सत्तामा पुग्ने पात्रहरू चाहिँ मिडियासँग चाहिँ तपाईँको यो तर्सिने र मिडियालाई लान्छित गर्ने एउटा प्रवृत्ति देखिन्छ। यो डेमोक्रेटिक कल्चर र डेमोक्रेटिक सोसाइटीमा कम देखिन्छ, अन्य राजनीतिक पद्धति भएको मुलुकहरूमा चाहिँ बढी देखिन्छ र पात्रमा पनि निर्भर गर्छ। त्यसले गर्दाखेरि यो विश्वव्यापी अथवा राज्यमा तपाईँको नेतृत्व गर्न पुग्ने पात्रहरूमा देखिने एउटा प्रवृत्ति नै हो मिडियाको आलोचना। मिडियालाई चाहिँ एक किसिमले भुत्ते गराउने, मिडियालाई चाहिँ तपाईँको लान्छित गर्ने र मिडियाले आफ्नो बारेमा गर्ने टिप्पणीहरूलाई चाहिँ सहन नसक्ने प्रवृत्ति चाहिँ तपाईँको राज्यको विगतदेखि देखिँदै आएको हो। त्यसैको निरन्तरता हो। तर पछिल्लो समयमा यो वर्तमान सरकार चाहिँ अलि बढी अनुदार भएको चाहिँ हो। यो सरकारले कानुन बनाएर पनि प्रेस स्वतन्त्रतालाई नियन्त्रण गर्न खोज्यो। हामीले त्यो कानुनका विरुद्धमा लड्यौँ। संहिता कानुनहरूको कुरा भयो, यो मिडिया काउन्सिल सम्बन्धी कुरा भयो, विज्ञापन ऐनसित जोडिएको कुराहरू भयो, यो मानवाधिकार आयोगसँग जोडिएको विधेयकको सन्दर्भको कुरा भयो, यो आम सञ्चार सम्बन्धी कानुनको कुरा भयो। यी सबै कानुनहरू बनाएरै यो मिडियालाई अथवा आलोचनाका शब्द स्वरहरू जहाँबाट मुखरित हुन्छन् ती सबै संरचनाहरूलाई बुझो लगाउने प्रवृत्ति देखायो र ती सबै प्रयत्नहरू एक किसिमले भन्छन् सफलता पाउन सकेनन्। ती कोही पेन्डिङ छन्, अब कोही त्यो जहाँ छन् त्यहाँबाट अगाडि बढाउने अब त्यो नैतिक साहस गर्ने अवस्थामा छैनन्। त्यसले गर्दा अब चाहिँ के भन्दाखेरि ठाडै भनौँ न, यो हाम्रो भाषामा भन्दाखेरि ठाडै प्रहार गर्ने, मलाई किन यसो भन्यो, मलाई किन यसो भन्यो भनेर चाहिँ यो आलोचित गर्ने चाहिँ प्रवृत्ति देखिएको छ। प्रधानमन्त्रीका पछिल्ला केही यो सम्बोधन, राष्ट्रका नाममा आउने सम्बोधनमा पनि मिडिया र सोसल मिडियाले चाहिँ यो मिथ्या प्रचार गरे, भ्रमपूर्ण खबरहरू दिए भनेर चाहिँ उहाँले आलोचित गर्नुभएको छ। यो प्रवृत्ति पछिल्लो समयमा बढी देखिएको छ र यसको कारण के भनेर यहाँले जुन सोध्नुभयो, मलाई लाग्छ सत्तामा हुँदाखेरि आलोचना सहने एउटा कल्चर त एक किसिमले मर्यो, मार्न खोजियो। अर्को कुरा, यो झन्डै 2/3 संसदमा प्राप्त सरकारले आफ्नो 5 वर्षीय योजना कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा प्रष्ट आफ्नो यो रोड म्याप भन्नुहोस् अथवा खाका भन्नुहोस् अथवा तपाईँको प्लान भन्नुहोस्, योजना भन्नुहोस्, अगाडि सार्न सकेन र ऊ आफै अलबल भयो र सरकार अलमलिरहँदाखेरि यो हामी अस्थिरताबाट मुक्त पाएर स्थिर सरकार पाइरहँदाखेरि पनि हामी अलमलमै भयौँ। सरकारले निश्चित चुनावका बेला गरेको प्रतिबद्धता जस्तो चुनावको बेला सार्वजनिक गरेको घोषणापत्र अथवा प्रतिबद्धता पत्र अनुकूलको योजना बनाउन सकेन भनेर चाहिँ तपाईँको त्यो आवाजहरू मुखरित हुन थाले र मुखरित हुने माध्यम मिडिया हो। त्यसले गर्दा आफू एउटा योजनाबद्ध ढङ्गले हिँड्न नसक्ने र तिमी योजनाबद्धले हिँडेनौ भन्ने कुरालाई चाहिँ आफूलाई गाली गरेको ढङ्गले चाहिँ त्यसलाई विश्लेषण गरेर मिडियाप्रति अथवा तपाईँको स्वतन्त्र अभिव्यक्ति आउने चाहिँ तपाईँको हरेक माध्यमप्रति, क्षेत्रप्रति र आफूलाई त्यो ढङ्गले निर्देश गर्न सक्ने मानवाधिकार आयोग लगायतका संवैधानिक अङ्गहरूप्रति चाहिँ आक्रामक भएर एग्रेसिभ भएर राज्य प्रस्तुत भएको अवस्था छ। यो प्रवृत्तिले लोकतान्त्रिक संस्कृतिलाई एक किसिमले भन्नुहुन्छ भने कमजोर बनाउँदै लाग्छ र यसलाई यसमा पद्धतिलाई हाबी बनाउने भन्दा पनि व्यक्ति हाबी हुने एउटा वातावरण निर्माण गर्छ यो कल्चरले र कता राज्य चाहिँ आफ्नो अरूका आलोचनाका कुरै नसुन्ने, अरूका सुझाव धारणाहरूलाई ग्रहणै नगर्ने र अरूले सफा नियतका साथ अब यसो गरौँ, यो बाटो ठिक भएन भन्दा पनि त्यसलाई गाली सुन्ने जुन प्रवृत्ति देखाइरहेछ, यसले गर्दाखेरि एउटा निरङ्कुशताको अभ्यासतर्फ मुलुक जान त लागेन भन्ने चाहिँ एउटा अर्को डरलाग्दो विश्लेषण पनि निकाल्न हामी बाध्य हुनु परिरहेको अवस्था छ। जस्तो मैले हिजोको रेडियो नेपाल प्रकरणभन्दा अलिकति बाहिर गएर एउटा प्रश्न राखेँ कि पछिल्लो समयमा सञ्चार माध्यममाथि या भनौँ प्रेस जगतमाथि चाहिँ लाग्ने आरोप इभन त्यो सरकार राज्य संयन्त्रबाट पनि त्यो लाग्दै आएको छ कि मिडियाहरूको विश्वसनीयता चाहिँ कम हुँदै गयो भन्ने खालको एक त्यो आरोप पनि विकसित बन्दै गएको अवस्थामा कतै त्यसलाई एउटा कारण बनाएर राज्यले प्रेसमाथि पटक गर्न सक्ने यी कारण पनि त्यही देखाउँदै आएको छ। यसलाई कसरी हेर्नु भएको छ? पहिलो कुरा त मिडियाको विश्वसनीयता स्खलित हुँदै गएको छ भन्ने जुन प्रतिक्रियाहरू आइराखेका छन् त्यो प्रतिक्रियालाई हृदयत ग्रहण गरेर
त्यसलाई एक किसिमले व्यवहार त जवाफ दिनुपर्ने अवस्थामा हामी छौँ। त्यो दिनुपर्छ। विश्वसनीयता गुमेको छ भनेर एकजना कोही नागरिकले, एकजना कोही पाठकले मात्रै पनि भन्छ भने त्यसलाई सुनेर मिडियाको विश्वसनीयता अभिवृद्धि गर्न हामी सबै लाग्नुपर्छ। त्यसमा कुनै तपाईँको तर्कले अथवा कुनै चाहिँ तपाईँको यो अल्छीपनले चाहिँ त्यसलाई छुट दिन सक्दैन। त्यसको लागि एक्सक्युज केही पनि हुँदैन। त्यसले गर्दा त्यो सुझाव हाम्रो लागि ग्राह्य छ। हामी कसरी आफूलाई विश्वसनीय गराउने भन्ने सन्दर्भमा प्रशस्त छलफल गरिराखेको अवस्था पनि छ। हामी छलफल गर्छौँ पनि र विश्वसनीयता थप आर्जन गर्ने बाटोमा हामी हिँड्छौँ र राज्यलाई पनि त्यो लागेको छ भने राज्यले जुन भनिराखेको छ यसलाई हामी ग्रहण गर्छौँ। हाम्रो विश्वसनीयता अभिवृद्धि हुने गरी काम गर्छौँ र त्यो सुझावका लागि एउटा पाठकहरूको राज्यलाई पनि हामी धन्यवाद भन्छौँ। त्यसमा हामीले कुनै विमति फरक मत राख्ने कुरा छैन र अविश्वसनीय निकायलाई विश्वसनीय बनाउनका लागि राज्यको जुन ढङ्गको प्रस्तुति रह्यो, अघि मैले चित्रण गरेँ, यहाँको प्रश्नमा पनि इङ्गित छ, त्यो सही बाटो होइन। त्यो राज्यले बुझोस्। म विनम्रताका साथ राज्यलाई आग्रह गर्न चाहन्छु। ठाकठोक पारेर थर्काएर यिनीहरूले अभ्यास गर्दै आएको स्वतन्त्रतालाई छिनेर एउटा लौरोको चाहिँ मुनि बसेर पत्रकारिता अथवा अनुकूलकारिता चाहिँ गर्नका लागि यिनलाई हाल्ने हो भनेपछि बल्ल ठिक हुन्छ नि, यही अवसर हो भनेर राज्यले लिएको छ भने त्यो गलत हो। हामी त्यो बाटोमा प्रवेशै गर्दैनौँ र हामीले हाम्रो विश्वसनीयता कसरी आर्जन गर्न सकिन्छ त्यो बाटो पहिल्याउँदै हामी त्यो बाटोमा अगाडि बढ्छौँ। त्यस कारण त्यो विषयलाई मैले त्यति मात्रै भन्छु। र अर्को कुरा विश्वसनीयताको जहाँसम्म कुरा छ, भर्खरै एउटा संस्थाले एउटा रिसर्च गर्यो नेपालका विश्वसनीय संस्थाहरू को हुन् भनेर भन्दाखेरि सबैभन्दा एक नम्बरमा अहिले पनि पत्रकारिता क्षेत्र नै विश्वसनीय संस्थाका रूपमा रिसर्चले देखाएको छ। यो कोही अनुमानको कुरा होइन। त्यो रिसर्चले देखाउँदै गर्दाखेरि पहिले 80% विश्वसनीय निकाय थियो मिडिया भने अहिले 75 भयो होला, 77 भयो होला, पर्सेन्टेज घटेको होला। तर अरू कुनै संस्थाको तुलनामा पत्रकारिता कम विश्वासिलो भनेर चाहिँ झरेको अवस्था चाहिँ छैन। त्यसले गर्दा जति हाम्रो समाजमा अहिले पनि संस्थाहरू छन्, संरचनाहरू छन्, एक्टिभिटी गर्ने चाहिँ तपाईँको एक्टरहरू छन्, प्रवृत्तिहरू छन्, ती सबैमा सबैभन्दा विश्वसनीय चाहिँ मिडिया छ भन्ने कुरा रिसर्चले पनि देखाएको छ। सिङ्गो समाजको विश्वसनीयता स्खलित हुँदै जाँदा 2-4% मिडियाको पनि विश्वसनीयता स्खलित भएको होला। त्यसलाई स्वीकार्न सकिन्छ र स्वीकार्दै त्यसलाई चाहिँ फेरि म्यानेज गर्ने, त्यसलाई फेरि व्यवस्थित गरेर विश्वसनीयता बढाउने बाटोमा हामी हिँड्न सकिन्छ। त्यसले गर्दा पत्रकारिताको विश्वास खुस्कियो भनेर चाहिँ सतैमा चाहिँ कसैले कुरा गर्छ भने त्यो कुरा लाई मान्न सकिँदैन। तथ्यको आधारमा भन्दाखेरि आजका दिनमा पनि सबैभन्दा बढी विश्वास गरिने नेपाली जनताले गर्ने क्षेत्र भनेकै मिडिया क्षेत्र हो र यसको पर्सेन्टेज अथवा यसको मात्रा विश्वसनीयताको चरण तह बढाउने सन्दर्भमा हामी मिडियाकर्मीहरू चाहिँ संवेदनशील छौँ। संवेदनशील हुनु पनि पर्छ र संवेदनशीलता देखाउँदै अगाडि बढ्न हामी सङ्कल्पित पनि हुनुपर्छ र यो अगाडि बढ्ने बाटोमा हाम्रो आचार संहिता, हाम्रो सामाजिक उत्तरदायित्व र पत्रकारिताको विश्वव्यापी अभ्यासले स्थापित गरेका मूल्य मान्यता, यी तीनवटा कुरा नै हाम्रो मार्गदर्शक हुन्। यी तीनवटा कुरालाई टेकेर हामीले हाम्रो विश्वसनीयता आर्जन गर्नका लागि अगाडि बढ्छौँ। यो कुरामा कुनै कसैले शङ्का नगरे हुन्छ र हाम्रा त्यस्ता फिडब्याकहरू तिम्रो विश्वसनीयता खस्कियो भनेर कसैले लाग्यो भने एकजना नागरिकले भन्यो भने त्यो सुझाव हाम्रा लागि ग्राह्य छ। अब अन्त्यमा उपाध्यक्ष, जस्तो कि राज्यले पटक पटक मिडिया जगतलाई चाहिँ आफ्नो पकडमा राख्न खोजेको, यहाँदेखि हस्तक्षेप गर्न खोजेको प्रेस जगतलाई चाहिँ त्यसरी निरन्तर प्रहार चाहिँ वर्तमान सरकारबाट अझ बढी भयो विगतका सरकार भन्दा पनि भन्नुभयो यहाँले। पटक पटक त्यो खालको व्यवहार राज्यबाट भइराख्ने हामीलाई यो स्वीकार्य छैन। यो चाहिँ प्रेसमाथिको यो प्रहार भनेको चाहिँ लोकतन्त्रमाथि नै प्रहार हो भनेर हामी एक थरी बोलिरहेका छौँ। कहिले होला त अब राज्यले चाहिँ प्रेस जगतलाई चाहिँ प्रेस स्वतन्त्रताको यो सम्भाको, लोकतन्त्रको सम्भाको भनेर राज्यले बुझ्ने दिन कहिले आउला? हाम्रो प्रयास सरकारलाई चाहिँ त्यो बिन्दुमा ल्याउनको लागि के भइरहेको छ अलिकति संस्थागत रूपमा मैले सोध्न खोजेँ। निश्चित रूपमा यो पहिलो कुरा त यो सरकारको पालामा बढी भयो भन्ने कुरा अघिल्लामा पनि भएको छन्। तुलनात्मक रूपमा केही मात्रा मात्रै बढी भएको हो। मैले आफ्नो अनुभवको कुरा गर्ने हो भने पनि म 54-55 सालदेखि पत्रकार महासङ्घ संस्थासित जोडिएको छु। पत्रकारिता झन्डै धेरै 50 सालदेखि गर्दै आएको छु र त्यस यता हरेक सरकारसँग मिडिया क्षेत्रको गुनासो रहेको छ। हरेक सरकार मिडियालाई कसरी कमजोर बनाऊँ भन्ने ढङ्गले सिङ्गो सरकार संस्थागत रूपमा लाग्ला, कहिले सरकारमा प्रतिनिधित्व गर्ने पात्रहरू लाग्नु होला। तर कुनै पनि सरकारले यो सरकार चाहिँ मिडिया फ्रिडमको सवालमा चाहिँ ठिक थियो भनेर हामीले निष्कर्ष निकाल्ने र धन्यवाद दिने अवस्था छैन। यद्यपि राम्रा कानुनहरू बनेका छन्। प्रेस स्वतन्त्रतालाई पूर्ण प्रेस स्वतन्त्रताको रूपमा स्वीकार्नका लागि दलहरू
तयार भएका छन्, तिनै दलहरूको प्रतिनिधिका रूपमा सरकार बनेका छन्। एकातिर यो इन्ट्रेक्सन पनि छ, तर जो सरकार भनेर हामीले भन्छौँ, सत्ता भनेर बुझ्छौँ, त्यो सत्तामा पुगिसकेपछि हामी सन्तुष्ट हुने गरी यो पालामा चाहिँ ठिक थियो भन्ने गरी चाहिँ हामी सन्तुष्ट हुन सकिरहेको अवस्था छैन। त्यसले गर्दा यो एउटा प्रवृत्ति नै हो, सत्तासँगको यो ढङ्गको तपाईँको नोकझोक एउटा प्रवृत्ति नै हो। त्यो नोकझोकले हाम्रो स्वतन्त्रतालाई क्षति नपुर्याओस् भन्नेतर्फ हामी सचेत हुने मात्रै रहेछ भन्ने मलाई लाग्छ। यहाँले भने जस्तो अब यो स्टेपमा अगाडि बढेपछि सम्पूर्ण रूपमा प्रेस स्वतन्त्रताको यो सरकारले सत्ताले यो सम्बोधन गरे हुन्छ भन्ने अवस्था निर्माण हुने कुरा यो लाग्छ कता कता यो काल्पनिक कुरा हो कि जस्तो लाग्ने अवस्था भइसक्यो। किन हाम्रो अभ्यास मात्रै होइन, संसारकै अभ्यास हामीले हेर्दाखेरि त्यो कतै कतै काल्पनिक हुन्छ कि जस्तो लागि पनि सकेको छ। त्यसले गर्दाखेरि हाम्रो अभ्यासलाई बाधा नपुर्याऊ र तिम्रा व्यक्तिगत चाहना र तिम्रा निष्कर्ष नै यो मिडियाको कन्टेन्ट हुन्छन् भन्ने कुराको भ्रमबाट तिमी मुक्त हौ भनेर हामीले राज्यलाई त्यो ढङ्गको अपिल र त्यो एउटा बर्डर लाइन चाहिँ कोरिराख भनेर आग्रह गर्ने कुरा हो। र अहिलेको सन्दर्भमा संस्थागत रूपमा यहाँले कुरा गर्दै गर्दाखेरि हामीले कानुन बनाएर रोक्न खोजियो प्रेस स्वतन्त्रतालाई, फोटो खिच्न चाहिँ अनुमति लिनुपर्ने जस्ता कुराहरू गर्न थालिए। तपाईँको के अरे यो मिडिया काउन्सिल अत्यन्त कमजोर बनाएर चाहिँ एउटा मिडियालाई चाहिँ दमन गर्ने राज्यको टुल्सको रूपमा, औजारको रूपमा चाहिँ बनाउन खोजियो। यी सबैका विरुद्धमा हामी लडाइँ लड्यौँ। यो पनि हाम्रो संस्थागत प्रयत्न थियो। यी सबैले ती प्रयासहरू चाहिँ एक किसिमले हुन्छ पेन्डिङ रहेको छन्, एक किसिमले खारेज त भइसकेका छैनन्, तर ती प्रयासहरू चाहिँ एक किसिमले पेन्डिङ राखेका छन्। त्यसले गर्दा त्यो पनि एउटा प्रयास हो। त्यसलाई पेन्डिङमा राख्नु र अगाडि नबढाउनु पनि राज्यले हामीलाई गरेको एउटा सहयोगको रूपमा हामीले लिनुपर्ने हुन्छ। त्यसले गर्दा यो लडाइँ, किनभने स्वतन्त्रता मैले सुरुमा भने स्वतन्त्रता सधैँ अग्रगमनतर्फको यात्रा चाहने एउटा प्रवृत्ति हो स्वतन्त्रता भन्ने कुरा। त्यसले गर्दा हामी सधैँ अगाडि बढ्न खोज्छौँ। आज यति स्वतन्त्र छौँ भने भोलि योभन्दा अलिक थप स्वतन्त्र हुन म खोज्छु। तर राज्य फेरि कस्तो हो भन्दाखेरि हरेकलाई आफ्नो नियन्त्रणमा राखेर चाहिँ शासन सत्ता व्यवस्थित गर्छु भन्ने चाहने प्रवृत्तिहरू चाहिँ राज्यमा हाबी हुन्छ। त्यसले गर्दा उसले चाहिँ खुम्चाउन खोज्छ, हामी त्यसलाई एक्सपान्ड गरेर बढाउन खोज्छौँ भने यो लडाइँ निरन्तर जान्छ, प्यारलल जाने कुरा हो। त्यो लडाइँले प्रेस स्वतन्त्रता सङ्कुचित नहोस्, नागरिकको जान्न पाउने अधिकार सङ्कुचित नहोस्, समाजलाई पारदर्शी बनाउने अभियान कहीँ कतै चाहिँ कमजोर नहोस् र हरेक नागरिकका अभिव्यक्तिहरू आउने मिडियमहरू माध्यमहरू चाहिँ हामीसँग ठाउँ ठाउँमा रहन् र हरेक नागरिकलाई स्ट्रेन्थ बनाउने, बलियो बनाउने चाहिँ एउटा जुन अभ्यास पत्रकारिताले गर्छ त्यो निर्भीकताका साथ सधैँ गर्ने वातावरण बनिराखोस्। त्यो बेसिक कुराहरू हुन्। यी बेसिक कुराहरूमा हस्तक्षेप नगर्ने हो भने राज्यसँग हाम्रा चाहिँ त्यति धेरै गुनासाहरू चाहिँ नरहन पनि सक्छन्। हामी राज्यलाई हाम्रा गुनासाहरू व्यक्तिगत रूपमा हाम्रो लागि, व्यक्तिगत रूपमा हाम्रो संस्थाका लागि होइन कि यो समाजको समुन्नतिका लागि, यो समाजमा लोकतान्त्रिक संस्कृति स्थापित गर्नका लागि, यो समाजका हरेक नागरिकहरूलाई स्ट्रेन्थ बलियो बनाउनका लागि, राज्य प्रदत्त सेवा सुविधा हरेक नागरिकले पाए कि पाएनन् भनेर चाहिँ त्यो अनुगमन गर्नका लागि र यो राज्यको लोकप्रियता कसरी बढ्छ भनेर राज्यलाई नै सुझाव दिनका लागि यो अभ्यास हुन्छ। त्यसले गर्दा यो अभ्यासलाई, पत्रकारिताको अभ्यासलाई त्यसरी बुझ्दिनका लागि आग्रह गर्छौँ र त्यसरी बुझ्ने नेतृत्वले सत्ताको नेतृत्व गर्यो भने मलाई लाग्छ गुनासा त होलान्, सँगै सुत्ने घरको बाबु छोरा बिचमा पनि गुनासा हुन्छन्, श्रीमान श्रीमतीका बिचमा पनि होलान्, तर हामीले त्यसको लागि चाहिँ मोर्चाबन्दी गरेर पोजिसन लिएर चाहिँ लड्नु पर्ने अवस्था नहुन पनि सक्छ। राज्य सञ्चालन गर्नेहरू र राज्य सञ्चालनका लागि जान अभ्यासमा जोडिएका राजनीतिक कार्यकर्ता नेतृत्वहरू सबैले यो कुरालाई समयमै बुझिदिनु भयो भनेपछि मिडियासँगको सम्बन्ध राम्रो हुन्छ, राम्राका लागि सहकार्य गर्न सक्ने अवस्था हुन्छ, कमजोरीहरूलाई सच्याउने एउटा अवसर मिडियाले क्रिएट गर्छ र त्यो कमजोरीलाई सच्याउँदै आफूलाई लोकप्रियताको मार्गमा हिँडाउन सक्ने अवसर त्यही पात्रहरूले नै प्राप्त गर्ने हुन्। त्यसकारण त्यो अवस्थाको सुनिश्चितता होस् भन्ने चाहना नै हाम्रो अन्तिम चाहना हो। हस्, यहाँलाई विचार र समयका लागि धेरै धन्यवाद यो अवसरका लागि।